नमस्ते साथीहरु सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा यस युट्युब च्यानलमा हामीले विशेष गरेर बिजनेस अनि हेल्थ सम्बन्धी भिडियोहरू अपलोड गर्ने गरेका थियौँ तर आजको दिनदेखि तपाईँहरूकै कौतूहलता अनि आवश्यकतालाई मध्यनजरमा राखेर बिजनेस सम्बन्धी मात्र भिडियो अपलोड गर्ने निर्णय गरेका छौँ सो त्यसैले गर्दाखेरि आजको हाम्रो टपिक रहेको छ लकडाउनपछि चल्ने टप 5 बिजनेस इन नेपाल यानि कि नेपालमा लकडाउनपछि चल्ने 5 बिजनेस व्यापारहरू यति मात्र नभएर आज जुन बिजनेसको बारेमा कुरा गर्न गइरहेको छु यो बिजनेस एकदमै सानो लगानीबाट सुरु गर्न सक्नुहुनेछ हामी यस भिडियोमा कुन बिजनेस कुन ठाउँमा गर्ने कति लगानी लाग्छ कसरी गर्ने रिजल्ट पाउने अवधिसम्म कति मेहनत लाग्छ यी सम्पूर्ण कुराको अनुसन्धान गरेर डिटेलमा तपाईँहरूलाई हिसाब किताब देखाउनेछौँ अब सम्पूर्ण डिटेल जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला नम्बर वानमा रहेको छ सुँगुर पालन अब तपाईँहरूले सोच्नुभयो होला थेट यस्तो पनि हुन्छ सुँगुर त जसले पनि पालिहाल्छ नि मैले पालेको छु मेरो छरछिमेकले पालेको छ खोइ केही भयो तर कुरा त्यस्तो होइन यहाँनिर हामीले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ एक सुँगुर पाल्नु र दुई सुँगुर पालन सुँगुर पाल्नु र सुँगुर पालनमा धेरै फरक छ सुँगुर पाल्नु भनेको आफ्नो आवश्यकता पुरा गर्नका निम्ति एक दुईवटा सुँगुर पाल्नु हो जस्तै पूजा गर्न घरमा काटेर खान आदि इत्यादि पर्सनल युजको लागि पाल्नुलाई चाहिँ के भनिँदो रहेछ त सुँगुर पाल्नु भनिन्छ अब सुँगुर पालन भनेको चाहिँ अरूको आवश्यकता पुरा गर्नका निम्ति उपयुक्त ठाउँ निश्चित समय निश्चित लगानी उपभोक्ताको माग टेक्नोलोजीको प्रयोग आदि इत्यादि कुरालाई मध्यनजरमा राखेर लामो समयको लागि पालिने प्रक्रिया हो अथवा लामो भिजन राखेर गरिने कामलाई चाहिँ के भनिँदो रहेछ त सुँगुर पालन भनिन्छ यहाँनिर हामीले हाम्रो मेन्टालिटी चेन्ज गर्नुपर्ने हुन्छ सुँगुर पाल्नु भनेको पर्सनल युज हो र सुँगुर पालन भनेको चाहिँ बिजनेस हो तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु तपाईँको घरमा आएको पाहुनाले तपाईँको घरमा पाल्नुभएको 2-3 सुँगुर देखेर तपाईँलाई सुँगुर पालन गर्नुभएको रहेछ भनेर भन्दैन उसले के भन्छ त तपाईँलाई ए सुँगुर पाल्नु भएको रहेछ नि भनेर भन्छ अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पर्सनल युज र बिजनेस बिचको भिन्नतालाई बुझिहाल्नुभयो अब कुरा गरौँ सुँगुर पालन कसरी गर्ने कति लगानी लाग्छ कति मुनाफा हुन्छ सुँगुर पालन गर्नका लागि सबैभन्दा पहिले त तपाईँले एउटा घमाइलो जग्गा लिनुपर्ने हुन्छ जहाँ सुँगुरलाई आवश्यक पर्ने पौष्टिक तत्त्वको कमी नहोस् अर्को भनेको कति लगानी लाग्छ लगानीको विषयमा हेर्दाखेरि तपाईँले कति लगानी गर्न सक्नुहुन्छ र कति लगानी गर्न चाहनुहुन्छ यसमा भर पर्छ तर पनि म तपाईँहरूलाई यहाँ सानो उदाहरण दिन्छु जहाँ 10,000 लगानीमा सुँगुर पालन गर्न सकिन्छ हामीसँग जम्मा 10,000 रुपियाँ छ यतिमध्ये 6,000 रुपियाँले सुँगुर पाठा किन्ने र बाँचेको 5,000 रुपियाँले सुँगुर खोर बनाउने 6,000 रुपियाँमा 2,000 गोटाले 3 सुँगुर पाठा किन्न सक्नुहुन्छ 3 सुँगुर पाठालाई 3 पाल्दाखेरि 8,000 खर्च लाग्छ अब 3 3 सुँगुरलाई 5,000 गोटाले बेच्दाखेरि जम्मा 15,000 हुन्छ 15,000 8,000 घटाउँदा 7,000 मुनाफा हुन्छ यो क्यालकुलेसनबाट हामीले के पाउँछौँ भन्दाखेरि सानो लगानीले मुनाफा हुन्छ तर चाँडो धेरै मुनाफा लिन सकिँदैन त्यसैले गर्दाखेरि सुँगुर पालन नै गरिसकेपछि 20-25 पाल्नुभयो भने महिनाको 30-35,000 सजिलै मुनाफा लिन सक्नुहुन्छ नम्बर टूमा रहेको छ मासु पसल मासु पसल भन्नाले सुँगुर कुखुरा भैँसी खसी आदि इत्यादिको मासु किन्ने ठाउँ अथवा मासु पाउने ठाउँ त्यो हामी सबैलाई थाहा नै छ अब यसमा पनि विभिन्न तर्क वितर्कहरू उठ्न सक्छ जस्तै मैले पहिले नै गरेको थिएँ मुनाफा भएन मेरो छिमेकीले पनि सुरु गर्नुभएको थियो अथवा गरेको थियो तर चाँडै बन्द गर्नु पर्यो त्यसै पनि मासु काटेर के नै हुन्छ र यसलाई कुन रूपले बिजनेसको रूपमा हेर्ने यस्तै कुराहरू हो यस्तो केसमा म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु तपाईँलाई मासु पसल चलाउन आउँदैन समयको माग अनुसार चल्न सक्नु भएन तपाईँले आफूमा कुनै पनि परिवर्तन ल्याउनु भएन जे अरू मानिसहरूले गरिरहेको थियो गरिरहेका छन् तपाईँले पनि सेम टु सेम कपी क्याट त्यही गर्नुभयो यसको मतलब तपाईँ कम्पिटिसन गर्दै हुनुहुन्थ्यो र गर्दै हुनुहुन्छ
अब यसमा तपाईले बुझ्नुपर्ने कुरा भनेको तपाई कम्पिटिसनमा उत्रिने नै होइन तपाईले त उपभोक्ताको माग चलिरहेको माहोल उपयुक्त ठाउँ टेक्नोलोजीको सदुपयोग आदि इत्यादि विषयहरूलाई अध्ययन गरेर कसरी चाहिँ उपभोक्तालाई खुसी साथ सजिलै धेरै फ्यासिलिटी दिन सकिन्छ भन्ने कुरामा ध्यान दिएर मासु पसल स्टार्ट गर्नुपर्ने हुन्छ अथवा स्टार्ट गर्न सक्नुहुन्छ अब हामी सबैलाई थाहा छ अहिले 21 औं शताब्दी मानिसहरू बिजी हुनका साथै लेजी पनि भएका छन् अब यसमा पनि तपाईकै फाइदा छ कसरी भन्दाखेरि तपाईले टेक्नोलोजीको प्रयोग गरेर अनलाइन मासु बिक्री गर्न सक्नुहुन्छ तपाईले ताजा अनि फ्रेस मासु बिक्री गरेर होम डेलिभरी गरेर धेरैभन्दा धेरै मुनाफा लिन सक्नुहुनेछ नम्बर 3 मा रहेको छ टिम वर्क सायद टिम वर्क भनेको चाहिँ तपाईहरुलाई थाहा छैन होला अथवा थाहा नहुन सक्छ किनकि यो मेरो आफ्नै आइडिया हो र म आफै पनि टिम बनाउने क्रममा छु यदि तपाईहरुलाई पनि मेरो आइडिया राम्रो लाग्छ भने तपाईहरु पनि मेरो टिममा जोइन हुन सक्नुहुनेछ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले 100 जनाको एउटा टिम अथवा एउटा ग्रुप बनाउनु पर्ने हुन्छ र त्यसपछि पर व्यक्ति ग्रुपको अनुसार मनी कलेक्सन गर्नुपर्ने हुन्छ मानिलिऊ पर व्यक्ति 20,000 को दरले कलेक्सन गरियो अब 20,000 इन्टु 100 जना गर्ने हो भने जम्मा 2 करोड हुन्छ जब यो 2 करोड जम्मा भइसक्छ तब हामीले घर जग्गा विद्यालय होटल्स बैंक मेडिकल फेकल विभिन्न फन पार्क ई-कमर्स बिजनेस आदि इत्यादि धेरै क्षेत्रमा वन टाइम इन्भेस्ट गरेर लाइफ टाइम बेनिफिट लिन सकिन्छ यो काम गर्नका लागि चाहिँ पैसा भन्दा पनि टिम बनाउन सक्ने क्षमता हुनुपर्छ त्यसैले गर्दाखेरि म तपाईहरुलाई हाम्रो टिममा आउनु हुन अनुरोध गर्दछु नम्बर 4 मा रहेको छ कपाल काट्ने बिजनेस अब नेपालको सन्दर्भमा हेर्ने हो भने देशको 3% भन्दा बढी बजेट कपाल काट्ने इन्डियन नागरिकले लगिरहेको छ यसको मतलब 3% भन्दा बढी बजेट इन्डिया गइरहेको छ अब हामीले यहाँ नेर के गर्ने भन्दाखेरि उनीहरूले प्रदान गर्ने फ्यासिलिटीज भन्दा बढी हामीले अपडेट गरेर एडभान्स फ्यासिलिटीज प्रदान गर्ने जस्तै हाम्रो कपाल काट्ने पसलमा एसी फ्यान टिभी वाईफाई अनि विभिन्न भौतिक खेलहरू आदिको फ्रीमा सुविधा दिने जसले गर्दाखेरि कस्टमरहरू बोर हुँदैनन् र उनीहरू हाम्रो पसलमा नै आउँछन् अनि अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा कपाल काट्ने पसलमा एडभान्स हुनुका साथै सफा पनि हुनुपर्छ नम्बर 5 मा रहेको छ कुखुरा पालन पनि सुँगुर पालन गरे चाहिँ उपयुक्त ठाउँ निश्चित समय बजारको मूल्य आदि कुरामा अनुसन्धान गरेर गर्ने हो भने जबसम्म मान्छे लोभ हुँदैन तबसम्म कुखुरा पालन पनि निरन्तर चलिरहन्छ हस्त आजको लागि यति नै यदि तपाईहरुलाई माथिका बिजनेसहरु सम्बन्धी प्रुफ चाहियो भने तल कमेन्ट बक्समा मलाई फलानो बिजनेसको एउटा उदाहरणीय व्यक्ति देखाउनुहोस् भनेर आफ्नो भनाई राख्नु होला हामी चाँडै त्यो व्यक्तिको उदाहरणीय भिडियो तपाईहरु सामु ल्याउने छौ त्यसै गरेर भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला फेरि पनि भेट्ने छौ अर्को भिडियोमा धन्यवाद